माननीय सदस्यहरु, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु, म सर्वप्रथम नेपाल सरकारका मन्त्रीज्यूहरुलाई यतातिर ध्यान आकर्षण गराउँछु कि निर्धारित समयमै उपस्थित भएर बैठकलाई निर्धारित समयमा सञ्चालन गर्ने व्यवस्था मिलाउनको लागि भोलिका दिनहरुमा अलि ध्यान जानेछ भन्ने म विश्वास लिन चाहन्छु। र यसपछि माननीय बद्री पाण्डेले हात उठाउनु भएको छ, म उहाँलाई समय दिन्छु। सम्मान्य अध्यक्षज्यू, डाक्टर गोविन्द केसीले यो 15 पटक आफ्नो सत्याग्रह अनशन गर्नुभएको जगजाहेर छ सबैलाई, र यो सबैभन्दा लामो पनि हुन पुगेको छ। आज 26 दिन हो र यसको जगमा सरकारको अकर्मण्यता आफैमा मुख्य कारणका रूपमा छ, किनभने सरकारले पूर्ववर्ती सरकारले ल्याएको अध्यादेशलाई सदनबाट पारित गर्नुपर्ने जुन हाम्रो संवैधानिक प्रबन्ध हो त्यसलाई छलेर तोड मरोड गरेर अध्यादेश जुन भावना र जुन मर्मका साथ आएको थियो त्यसलाई बङ्ग्याउने चेष्टा गर्यो। त्यसै अकर्मण्यताको परिणामस्वरूप डाक्टर गोविन्द केसी अनसनमा बस्नुभयो र उहाँको दिन प्रतिदिन स्वास्थ्य खस्कदो गिर्दो अवस्थामा छ र जुनसुकै बेला जे पनि हुन सक्छ भन्ने ठूलो डर त्रासको स्थिति सर्वत्र छाएको छ। हिजोबाट मात्रै सरकार बल्ल बिउजिएको जस्तो देखिएको छ र हामी के चाहन्छौँ भने सरकारले ढिलै भए पनि आफ्नो अकर्मण्यतालाई त्यागेर वार्ताका निम्ति जुन पहल गरेको छ त्यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ र यो वार्ता सरकारले सरकारको एउटा हामीले नचाहँदा नचाहँदै सरकारले आफू दुई तिहाईको दम्भ जुन भित्रबाट सवार भएको छ त्यो सवार भएको दम्भबाट मुक्त भएर जुन आवाज छ जुन माग छ विशेष गरी उहाँले अगाडि सार्नुभएका मागहरू दुर्गम ठाउँहरूमा देशभरि नै मेडिकल कलेजहरू हस्पिटल हुनुपर्छ भन्ने माग, विद्यार्थीहरूले न्यूनतम शुल्कमा पढ्न पाउनुपर्छ भन्ने माग, काठमाडौँ उपत्यकामा अहिले तत्कालका लागि अरू थप मेडिकल कलेजहरू आवश्यक छैनन् भन्ने माग जुन माथिमा प्रतिवेदनको मर्म अनुसारका छन् त्यो मुताबिकको अध्यादेश छ र अध्यादेशलाई कानून बनाउनेतिर सरकार जाओस्, वार्ता त्यतैतिर उन्मुख होस् म आग्रह गर्न चाहन्छु। अर्को कुरा, कानून मन्त्रीले अस्ति जुन रूपमा बङ्गलादेशमा पढ्ने विद्यार्थीहरू त्यसमाथि पनि महिला विद्यार्थीहरूमाथि ठूलो आँच आउने गरी उनीहरूको मनोविज्ञान र मस्तिष्क नै खलबलिने गरी उनका अभिभावकलाई ठूलो मनोवैज्ञानिक प्रताडना हुने गरी जुन अभिव्यक्ति दिनुभयो त्यसको चारैतिर कुनै प्रायोजित हिसाबले होइन चारैतिर त्यसको स्वाभाविक र स्वतस्फूर्त हिसाबले प्रतिरोध भयो। उहाँले राजीनामा गर्नुभएको छ त्यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ, तर त्योभन्दा धेरै पहिले एकजना अस्पताल व्यवसायीले त्योभन्दा पनि अझ निकृष्ट भाषामा जुन किसिमले महिला छात्राहरूमाथि आरोपित गर्ने गरी उनीहरूको चरित्रमाथि प्रश्न उठाउने गरी जुन कुरा उठाउनु भएको छ अहिलेसम्म सरकारले उनलाई छाडा रूपमा छोडेको छ, कारवाहीको कुनै कदम चालेको छैन, कानुनी दायरामा ल्याउने कुनै कोसिस गरेको छैन, उन्मुक्ति दिएको छ। त्यसका लागि म आग्रह गर्न चाहन्छु सम्मान्य अध्यक्षज्यू मार्फत उनलाई तुरन्त कानुनी दायरामा ल्याउने काम होस्, कडाभन्दा कडा कारवाही गरियोस् म आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले निषेधाज्ञा सामान्य अवस्थामा निषेधाज्ञा जारी गरिएको छ र त्यसको प्रतिरोधमा स्वाभाविक रूपमा विभिन्न सङ्घ सङ्गठन उत्रिने क्रममा नेपाल तरुण दलको शान्तिपूर्ण जुलुसमाथि जुन बर्बर दमन भएको छ त्यसमाथि पनि हामी भिडियो क्लिपमा सुन्छौँ। तरुण दलको अध्यक्ष हो भन्ने त्यहाँ भनिएको पनि छ सुनिएको पनि छ। तरुण दलको अध्यक्ष जितजङ बस्नेतलाई चिनेरै जानेरै प्रहरीले टाउकामा ताकी ताकी प्रहार गरेर सख्त घाइते बनाएको छ। यी घटनाहरू निकै हामीले भन्दै गरेको अधिनायक बाततिर उन्मुख हुँदैछ यो सरकार भन्नेतिर पुष्टि भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, त्यसै गरी जुम्लामा अस्पतालमा जुन बर्बर किसिमको आक्रमण भएको छ कहीँ नभएको कहिल्यै नसुनिएको न हामीले शाही कालमा सुन्यौँ न पञ्चायतमा त्यस्तो घटना देख्यौँ, त्यस्तो बर्बर घटना अस्पतालभित्र भएको छ त्यसका लागि छानबिनका लागि
डीआईजी त्यहाँ पुगेको कुरा त आएको छ, तर डीआईजीले सरकारवाला कसैसँग सल्लाह नै नगरिकन सम्पर्कै नगरिकन नियोजित हिसाबले सरकारकै उद्देश्य र आशय अनुसारको प्रतिवेदन आउने हो कि आशंका बढेको छ, त्यसैले निष्पक्ष प्रतिवेदन आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। म अन्तमा आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण जुलुसमाथि भएको दमनको बारेमा सरकारले गृहमन्त्रीले यो सदनमा जवाफ दिनुपर्छ, परसाईमाथि कारवाही गरिनुपर्छ, कानूनी कारवाही गरिनुपर्छ, वार्तालाई तत्काल टुङ्गोमा पुर्याइनुपर्छ, केसीले उठाउनुभएका जायज मागहरू जुन नेपाली जनताका मागका रूपमा रहेका छन् ती पुर्याउनुपर्छ। त्यो नहुन्जेलसम्मका लागि हामीले समेत दबाब सिर्जना गर्न राष्ट्रिय सभा सिँगैले संकल्प गर्न दबाब सिर्जना गर्न सरकारलाई बाध्य बनाउनका लागि यो सदन त्यतिन्जेलसम्म चल्दैन भन्ने कुरा पनि म सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू बसिदिनुहोस्, अब आफ्नो कुरा राख्नु भएको छ, यो सदन आफ्ना कुरा राख्ने नै थलो हो र यहाँहरूले त्यो अभ्यास राम्रोसँग गर्न पाउनु भएको पनि छ। नियमित प्रक्रियामा अगाडि बढौँ। म माननीयज्यूहरूलाई बस्न अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यज्यूहरूलाई म बसिदिन अनुरोध गर्दछु। हामी नियमित प्रक्रियामा जाउँ, आफ्ना विचारहरू पनि राख्दै जाउँ र सदनका कारवाहीहरूलाई पनि नियमित अगाडि बढाउँ। माननीय सदस्यहरू, म प्रतिपक्षी दलको सबै माननीयज्यूहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँहरूले माग गरे जस्तै हामी अरू बैठकमा गृहमन्त्रीको जवाफ दिन पनि लगाउँला र यहाँहरू बसेर बैठकलाई सुचारू गर्न सहयोग गरिदिनु म अनुरोध गर्दछु। के भन्न खोज्नु भन्यो? उठिराख्नु भएको छ, यो हामीले नियमावली बनाएका छौँ, यो कुन नियम अन्तर्गत उठ्नुभएको हो? कि नियमावली नमान्ने हो कि नियमावली नचाहिने हो कि? त्यो नियमावली जान्नको निम्ति म अध्यक्ष महोदय मार्फत कुन नियमले के आधारमा उठिराख्नु भएको छ त्यो नियम स्पष्ट होस् अनि त्यसपछि कुरा गरौँ। म सत्तापक्षका मान्यज्यूहरूलाई अब यो कतिपय अवरोध गर्ने कुराहरू बैठकमा पक्ष प्रतिपक्ष हुन्छ, अब त्यहाँ यही नियमले भन्ने त म देख्दिनँ यहाँ त, तर प्रतिपक्षका मान्यज्यूहरूकै सहयोगमा यो सदन चलाउने भएको, बैठक चलाउनु पर्ने भएको हुँदाखेरि म फेरि पनि अनुरोध गर्छु, मान्यज्यूहरूलाई बसिदिनुहोस्। प्रतिपक्षका मान्यज्यूहरूले पनि सुनिरहनु भएको छ र म पनि अनुरोध गरिरहेको छु, बसिदिनुहोस्, यो बैठकलाई सुचारू गरौँ भनेर म भनिरहेको छु। बरु चाहिँ बोल्ने समय अरू धेरै उपलब्ध गराउँ, अरू धेरै विषयहरू बोलौँ, देशमा भएका सबै घटनाको बारेमा राखौँ भनेर नै मैले अब यो छलफल सम्वादलाई अगाडि बढाउँ भनेर मान्यज्यूहरूलाई अनुरोध गरिरहेको छु। म फेरि पनि एकपटक अनुरोध गर्छु, प्रमुख प्रतिपक्षका मान्यज्यूहरू बसिदिनुहोस्, नियमित कारवाहीमा अगाडि बढौँ र फेरि पनि आफ्ना कुराहरू राख्ने अवसरहरू आउनेछ र म यहाँहरूसँग यहाँहरूकै माग अनुसार गृहमन्त्रीबाट जवाफ दिने व्यवस्था पनि आगामी बैठकहरूमा म मिलाउनेछु। बोलिराख्नु भएको छ, अब धेरै बसौँ मान्यज्यू, बोलिरहनु भएको छ नि, दुई पटक उठेर बोलिसक्नु भयो, होइन अब बसौँ मानेज्यू, बसौँ मानेज्यू, विषय सुरु भएपछि बोलाउन, पहिला प्रतिपक्षको मानेज्यूलाई बसाउनु पर्यो अनि त्यसपछि बोल्ने त पाइहालिन्छ।
मान्य सदस्यहरु प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरु उठिरहनु भएको छ र उहाँहरुले आफ्नो यो बैठक चलाउन सक्ने आफ्नो धारणाहरु राख्नु भएको छ र मैले पटक पटक आग्रह गरिरहेको छु कि बसौं र बैठकलाई सुचारु गरौं भनेर तर पनि उहाँहरु उभिरहनु भएको छ यसकारण उहाँहरुको यो अवरोधको कारण आज निर्धारित बैठकलाई अगाडि बढाउन हामीलाई अप्ठ्यारो भएको छ यसकारण मान्य सदस्यहरु आजको कार्यसूचीमा रहेका विषयहरु कार्यसूचीबाट हटाएको जानकारी गराउँछु मान्य सदस्यहरु अब अर्को बैठक 2075 साल साउन 16 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ